ललितपुरको पहिलो थेरवाद बिहारको रूपमा परिचित लुखुसीको श्री सुमङ्गल बिहारमा महान कठिन चिवरदान पुण्योत्सव सम्पन्न भएको छ। बिहारका आवासीय भिक्षुहरू श्रद्धेय पन्यारत्न मास्तविर, श्रद्धेय खेम, श्रद्धेय सोम र श्रद्धेय सुमन्ती स्थविर भन्तेहरू 3 महिनासम्म विनयपूर्वक वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा उक्त कठिन चिवरदान कार्यक्रम सम्पन्न भएको हो। थेरवाद बुद्ध शासनमा कठिन चिवरदानको विशेष महत्त्व रहेको छ। 3 महिनासम्म एकै स्थानमा विनयपूर्वक उपसम्पन्न भिक्षु सङ्घ वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा दाताहरूद्वारा उक्त बिहारमा कठिन चिवरदान आयोजना गरिन्छ। कठिन चिवरदान कार्यक्रम 1 वर्षमा एउटै मात्र बिहारमा सम्पन्न गरिन्छ। आफूलाई इच्छा लागेको बिहारमा कठिन चिवरदान गर्छु भन्दा दान गर्न पाइँदैन। कठिन चिवरदानको महत्त्व र वर्षावास बस्नका लागि विभिन्न नियम पुरा गर्नुपर्ने कुरा बिहारका श्रद्धेय पन्यारत्न मास्तविर भन्नुहुन्छ। यो कठिन कार्यक्रम भन्नाले बौद्ध इतिहासमा एउटा आफ्नै पहिचान, आफ्नै एउटा मौलिकता भएको एउटा पुण्य कार्य हो। हामी बौद्धको रूपमा विभिन्न प्रकारका कार्यक्रमहरू गर्ने गर्छौँ, सङ्घदान गर्ने गर्छौँ, महापरित्राण पाठ गर्ने गर्छौँ, अष्टपरिष्कार दान गर्ने काम गर्छौँ आदि इत्यादि कार्यक्रमहरू जुन बेला जतिखेर पनि हामीले गर्न सक्ने अवस्था छ। तर यो कठिन चिवरदान गर्ने भन्ने यो पुण्य कार्य सम्पूर्ण रूपमा विनयसँगै बाँधिएको हुन्छ। जब भगवान बुद्धले भन्नुभए अनुसार चाहिँ विनय अनुसार पुरा गर्नुपर्ने नीति नियमहरू छन्, ती नीति नियमहरू एउटा भिक्षुहरूको पक्षबाट पनि पुरा नभएको खण्डमा र उपासक उपासिकाहरूको तर्फबाट पनि यो नीति नियमहरू पुरा नभएको खण्डमा यो कठिन चिवरदान चाहिँ हामीले गर्न सक्दैनौँ। यो कठिन चिवरदान गर्नको लागि अवश्य पनि भगवान बुद्धले जुन आज्ञा हुनुभएका नीति नियमहरू छन् भिक्षुहरूको पक्षबाट पनि त्यो पुरा हुनैपर्छ र उपासक उपासिकाहरू जुन कठिन चिवरदान गर्ने दाताहरूको तर्फबाट हुनुपर्ने नीति नियमहरू छन् ती नीति नियमहरू पनि अवश्य पनि पुरा हुनैपर्छ। यो दुवै पक्षबाट हुनुपर्ने जुन विनय नीति रीतिहरू छन् त्यो सम्पूर्ण भएको अवस्थामा मात्रै यो कठिन चिवरदान चाहिँ हामीले गर्न सकिन्छ। कठिन चिवरदान गर्ने भनेको भगवान बुद्धले 2600 वर्ष अगाडि जुन नीति नियमहरू राख्नुभएको थियो त्यही नीति नियमभित्र बसेर नै हामीले यो कठिन चिवरदान चाहिँ गर्नै पर्छ। जुन असार महिनाबाट सुरु हुने वर्षावास चाहिँ उपसम्पन्न भिक्षुहरूले कम्पल्सरी अधिष्ठान चाहिँ गर्नै पर्छ। यदि केही भएर केही कारणवश असार पूर्णिमाको दिनमा कुनै पनि उपसम्पन्न भिक्षुले वर्षावास अधिष्ठान गर्न सकेनौँ भने श्रावण महिनाको पूर्णिमाको दिनमा पनि वर्षावास अधिष्ठान गर्न सकिन्छ। त्यसलाई चाहिँ हामी पश्चिमिका भन्छौँ र पूर्णिमिका भनेअनुसार असार महिनाको पूर्णिमाको दिनमा अधिष्ठान वर्षावास अधिष्ठान गरेर असोज पूर्णिमाको दिनमा वर्षावास पुरा गर्नुभएको जुन भिक्षु जुन बिहारमा बस्नुहुन्छ त्यही मात्र यो कठिन चिवरदान चाहिँ गर्न सकिन्छ। श्रावण महिनामा वर्षावास अधिष्ठान गर्यो यो भनेको पश्चिमिका। श्रावण महिनाको पूर्णिमाको दिनमा अधिष्ठान गर्यो भने चाहिँ त्यो भन्तेले 3 महिनासम्म कार्तिक पूर्णिमासम्म उहाँको वर्षावास चाहिँ अगाडि बढ्छ। अब कार्तिक महिनामा पवारन हुन्छ त्यो भन्तेको, तर पश्चिमिका भनेअनुसार
श्रावण पूर्णिमाको दिनमा कुनै पनि भिक्षु बसाबास अधिष्ठान बसेर कार्तिक महिना 3 महिनासम्म वर्षावास पुरा गर्नुभयो भन्दैमा उहाँ भन्दै बस्नुभएको बिहारमा पनि कठिन चिवर दान चाहिँ गर्न सक्दैन। अब कठिन चिवर त एउटा मात्र छ, अब दाताहरूले त एउटा मात्रै दान गर्नुभयो। अब त्यो एउटा चिवर 4 जना मध्ये कसलाई दिने त? त्यो चाहिँ मलाई चाहिन्छ भनेर म दाबी गर्न सक्दैन मैले। र अर्को कुनै पनि यो सुमङ्गल बिहारमा वर्षावास बस्नुभएको कुनै पनि भन्तेले मलाई नै चाहिन्छ भनेर त्यो दाबी गर्न सक्दैन। त्यहाँ गएर सङ्घले चाहिँ निर्णय गर्छ यो चाहिँ बढी आवश्यक कसको लागि छ, 4 जना मध्ये कसको लागि यो बढी आवश्यक छ। त्यो आवश्यकता अनुसार त्यो भन्तेलाई चाहिँ सङ्घले फेरि दोस्रो पटक त्यो उपयुक्त भिक्षुलाई चाहिँ दान गर्ने गरिन्छ। भनेपछि दाताहरूले एकचोटि दान गरिसकेपछि त्यही चिवर चाहिँ सीमागृहमा गएर चाहिँ दोस्रो पटक पनि यो सङ्घले वर्षावास बस्नुभएको भन्तेहरूमध्ये एकजनालाई चाहिँ दान दिन्छ। भनेपछि 2 पटक यो कठिन चिवर चाहिँ दान गरिन्छ। ललितपुरको हखाटोल निवासी प्रेमबहादुर साक्य, उहाँकी धर्मपत्नी लक्ष्मी शोभा साक्य तथा उहाँका सपरिवारको आयोजनामा नेपालका 8औं सङ्घनायक श्रद्धेय बोधिसेन महास्थवीरको प्रमुखत्वमा उक्त कठिन चिवर दान कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको सुरुमा अखिल नेपाल भिक्षु महासङ्घका उपाध्यक्ष एवं पद्म सुगन्ध बिहारका प्रमुख फ्राकु श्रद्धेय सुमेध महास्थवीरद्वारा उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। Adinna dana veramani sikkhapadang samadhiyami. Kame sumitsācara veramani sikkhapadang samadhiyami. Musawada veramani sikkhapadang samadhiyami. Suramiraya majjapamadatthana veramani sikkhapadang samadhiyami. Tisaranena saha pancasilang dhammang sadukang surakitang kadwa appamadena sampadetha. कार्यक्रममा कठिन दाता परिवारलाई सुमेध महास्थवीरद्वारा खाडा अर्पण गरी सम्मान गरिएको थियो। यसै गरी कठिन दाता प्रेमबहादुर साक्यद्वारा कार्यक्रममा दीप प्रज्वलन पनि गर्नुभएको थियो। अस्त सद्धर्मायतन बिहारका प्रमुख श्रद्धेय पन्यासार महास्थवीर लगायत उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूद्वारा श्रद्धापूर्वक सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो।
कार्यक्रममा पद्म सुगन्ध बिहारका प्रमुख फ्राकु श्रद्धेय सुमेध मास्तवीरद्वारा दान मध्ये अति उत्तम रहेको कठिन दानको महत्त्वबारे धर्मदेशना गर्नुभयो। गबले छिके धर्मयागो शिक्षा दै धर्मयात पालन या फै धर्मया नपी शुद्ध रूपमा वनेसै अलेटिनी छिपी सुखम वे फै अलेटिनी छिपी थजौ संसार या दुख या त दुख रका ठिका का फै थजौ दुख छिपी पार तरे ज्याउने फै थयापी ख वस्पल भगवान बटिया श्रावक पी थजौ दुख त्यागिया फोपी ख वस्पल भगवान बटिया श्रावक पी एजिया सुपतिपन्नो भगवतो सावक संघो भगवान बटिया श्रावक तैपी सुपतिपन्न ख उजुपतिपन्न ख न्यायपतिपन्न ख अयापी संघ पिंट भगवान बट न्याब्लेन दया करुणा तया ठठे दया विजय व जी पुत्र ख गोपी मार्ग फल प्राप्त मजोने उम्ट जी पुत्र ढका दया विजय मको गोपी मार्ग फल प्राप्त जी इम्ट जी पुत्र ढका भगवान बट प्रशंसना विजय को ज्या चंचन ओके ठौ गोगो ठन कठिन चेवर दान यागो पुण्य यागो ज्याजो ठौ न्याना चंचन ठो पुण्य ज्याजो न अयापी धर्म या त ठिका धर्म या लपीवना ठगो लागि गुलिन या मागो ज्याख टख वो कोचाका भगवान बटिया धर्म अनुसार मार्ग फल प्राप्त ना के फोपिनीको विषयले कया भगवान बट अनुमति बिया बिजागो ठो महत्वपूर्णको धर्म ज्या चन्छ आमेपी गयापिनले भगवान बटिया शासने वही पे रका ताबले 300 भद्र वर्गे दै पे राजकुमार पे धल्ला व चिसस्यो इम त छुकिया दुखडो इच्छा जगयामा सकले सक्ता प्राप्त जुइ तर ठो मन या त सन्तोष या तैगो अफ मजो उपासक उपासिका पे ठो मन या त न्याको डोसा गाई मखोगो न्याको डोसा चिटे जी मखोगो डोलिसे दे गाई के मास्ते वे आचन्छनि अले सुख देउ न चित न्याको डोसा गाई मखो ज्या चन्छन सुख डोलिसे झन्झन सुख बरेना यंके मास्ते वइगो ओके 300 भद्र वर्गीय राजकुमार पे एपी राज दरबार यागो सुख भोगे जक संतोष मजुला एपी पिकनिक गण जंगले पिकनिक वनेगो इच्छा या त वन भोज या वनेगो इच्छा या त तर वो फुक्क राजकुमार पे ठ जहान दे रोको पे तर छम राजकुमार या ठ जहान मरुने अले राजकुमार पिसम बिचाया त यदि वो या कच झुल ठासा वही त माइ पिसे चुनी एजोले जहान मरोसा न वही त डाम जुसान छम बांगलाम मिस छम कया वही त न माइपो मजुई क बनाइ के माले देगो मने तया दाम छम बांगलाम मिस छम हया वही त न पासा देका बिल एपे वन भोजिया लागि जंगले द्वाहवन नलटपन न्याय पोकल अले ठुक्ट न्याय पोका चोचो एपे छुजोले रका धाबले सकले थाके जुल टोंगो अमलंग काल सकले अनने ग्वाटुल न्यवेकल अले दाम न्यानायंका टेटा म मिसा छु आशयले दाए जका आशय मेव आशय मको राजकुमार पिनेगो बामा लागो मु वंगु तिसा वसट खना लोभ लगे जुल आला ठपे फुक्क बेवज या चोचन देना चन आठमेगो तिसा वस फुक्क कया विश्वसा वने फटटा आशा जिगो जीवन बने जी जिंदगी भर सुखन चने दैरका राजकुमार पिनेगो मु वंगु तिसा वसट मुंके यात मुंका पचना अने विश्व धर्मदेशनापछि कठिन दाता प्रेम बहादुर साक्य उहाँकी धर्मपत्नी लक्ष्मी शोभा साक्यद्वारा भिक्षु महासंघलाई कठिन चिवर दान गर्नुभएको थियो। कठिन चिवर दान अगाडि दाताहरूलाई सङ्घनायक श्रद्धेय बोधिसेन मास्थवीरद्वारा पाली भाषामा कठिन वाचा गराउनु भएको थियो। कठिन चिवरं भिक्षु संघस्स देम
कठिन अत्थरितो इमं कठिन चीवरं भिक्षु संघस्य देम कठिन अत्थरितो इमं कठिन चीवरं भिक्षु संघस्य देम कठिन अत्थरितो इदम्मि पुण्यं आसवक्खया वहं होतो इदम्मि पुण्यं निब्बानस्य पच्चय होतो इदम्मि पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधुवाद। कठिन चिवर दानपछि उहाँहरूले भिक्षु सङ्घलाई अस्त परिष्कार पनि दान गर्नुभएको थियो। कठिन चिवर दान गर्न पाएकोमा आफू अत्यन्त खुसी भएको बताउनुहुन्छ। यो कठिन पुरुषजना सकलाई बियावे धन्यवादका उल्लेख गर्नु। कठिन दाताको तर्फबाट केशव वज्राचार्य बताउनुहुन्छ। थेरवादी परम्परा चाहिँ बौद्ध धर्म योपट्टि गु नापा बुद्ध शासनीय टाइममा चाहिँ न्याउना चङ्गो छौ परम्परा ख ठो चाहिँ ठुकै यो परम्परा सुरुवात बुद्ध शासनीय टाइममा चाहिँ 30 जना चाहिँ उब्ले बुद्ध शासनीय चाहिँ गु भन्थे जो पनि राजकुमार पनि ख वेक पनि चाहिँ गु व्यथा खना दुर्गति खना चाहिँ भगवान बुद्ध यहाँ ठो व्यवस्था चाहिँ 2600 वर्ष न्यन से याना बिजागोपट्टि ठो व्यवस्था वो परम्परा छिउ शुद्ध शासन परम्परा वया चौले ठौँ टक्न न्याना हुना चौगु अले ठो परम्परा एटा छिसन न्याकिडो खना चाहिँ छिटा टस्काय दुनल से चाहिँ आभार प्रक्रिया एकदम खुसी लगाजो ठो पुण्य सञ्चय यायो लागि चाहिँ छि बायगो यकु वर्ष न्यन से तातुना चौगुपट्टि ठो चाहिँ ठो दानियागुपट्टि वेको यो इच्छा ख वेकन ठुया न्य चाहिँ महापरित्राण 2073 साल याना बिजागो ख आठेन ठाउँ चाहिँ ठो सकल भन्टे छिउ चाहिँ बौद्ध शासनीय चाहिँ सुदृढ लागि चाहिँ वेकन गु याना बिजागो ख ठो एकदमै धन्यवाद पात्र ख। कठिन दाता र उहाँका परिवारको तर्फबाट अस्त परिष्कार दानपछि उपासक उपासिकाहरूद्वारा भिक्षु महासङ्घलाई अस्त परिष्कार दान गरिएको थियो। दान सँगसँगै अस्त परिष्कार दान पनि गरिन्छ। यसको पनि आफ्नै विशेष महत्त्व रहेको श्रद्धेय पन्यारत्न मास्तवीर बताउनुहुन्छ। यो अष्ट परिष्कार दान भनेको पनि एउटा बुद्ध शासनमा अलग्गै महत्त्व बोकेको एउटा पुण्य कार्य हो। जुन यो अष्ट परिष्कारमा हाम्रो सिङ्गल चिवर हुन्छ, डबल चिवर हुन्छ, अन्तर्वासक हुन्छ, कायबन्धन हुन्छ, धागोसियो हुन्छ, रेजर हुन्छ, त्यसरी नै चालनी हुन्छ र पात्र हुन्छ। त्यसलाई चाहिँ अष्ट परिष्कार भन्छौँ। यो चिवर भन्दाखेरि यो चिवरलाई बुद्ध शासनमा एउटा शब्द भनिएको छ कि एउटा अर्हत ध्वज भनेर भनिन्छ। यो चिवरलाई अर्हत ध्वज भन्ने यो शब्द चाहिँ बौद्ध साहित्यमा किन जोडियो त? यो अरहन्तहरू निर्माण गर्ने एउटा वस्त्र हो यो चिवर भनेको। भगवान बुद्धको पालादेखि यो चिवरलाई धारण गरेर कति भिक्षुहरू चाहिँ स्वतापन्न हुनुभयो, कति भिक्षुहरू चाहिँ सक्दागामी अनागामी अरहन्त हुनुभयो। अब त्यस प्रकारका मार्गफललाभी अरहन्त भिक्षुहरूको निर्माण गर्ने एउटा वस्त्र हो यो चिवर वस्त्र भन्दाखेरि। त्यस कारणले गर्दाखेरि बौद्ध साहित्यमा यो चिवरलाई चाहिँ एउटा अर्हत ध्वज पनि भनिन्छ। अर्हतहरू निर्माण गर्ने एउटा चिवर, अर्हन्त भिक्षुहरू निर्माण गर्ने चिवर दान गर्ने दाताहरूलाई त्यो दान गरेको पुण्य कति हुन्छ तपाईहरू विचार गर्नुहोस्। अर्हन्त भन्तेहरू निर्माण गर्ने चिवर तपाईले दान गर्दै हुनुहुन्छ, त्यो दान गर्दाखेरि तपाईले पाउने पुण्य कति हुन्छ त? त्यो भनेको महान पुण्य प्राप्त हुने चिज हो।
त्यसकारणले यो कठिन चिवर दान सँगसँगै चाहिँ एउटा अष्टपरिष्कार पनि जोडेको हुन्छ। अष्टपरिष्कार दानपछि सङ्घनायक श्रद्धेय बोधिसेन महास्तवीर लगायत विभिन्न बिहारबाट उपस्थित हुनुभएका भिक्षुहरू, अनागारिका गुरुमाहरूसहित उपासक उपासिकाहरूद्वारा पुण्यानुमोदन गरिएको थियो। सुखिता वन्तु यातयो इदान्नो याति न होतु सुखिता वन्तु यातयो एतावता च अम्भिः सम्भतं पुण्यसम्पदं सर्वे देवा अनुमोदन्तु सिद्धिया एतावता च अम्भिः सम्भतं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता च अम्भिः पुण्यसम्पदं सर्वे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। पुण्यानुमोदनपछि भिक्षु महासङ्घ अनागारिका गुरुमाहरूलाई उपासक उपासिकाहरूद्वारा दान प्रदान गरिएको थियो।